हेलो एभ्रिवान, नमस्ते। आजको भिडियोमा मैले सजिलो घरमा नै बनाउन सकिने डोनटको रेसिपी लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। रेसिपीको लागि मैले लिएको छु 2 कप मैदा, पौने कप दुध, 3 चिया चम्चा पिसेको चिनी, एउटा अन्डा, 1.5 चिया चम्चा इस्ट। यो इस्ट यस्तो मसिनो दानेदार हुन्छ, यसले डोनटलाई फुलाउने काम गर्छ। यसलाई डिपार्टमेन्ट स्टोरहरुमा सजिलै किन्न पाइन्छ। यो पाइएन भने बेकिङ पाउडर र सोडाबाट पनि डोनट बनाउन सकिन्छ। म अघिल्लो भिडियोहरुमा बिना इस्टको डोनटको रेसिपी पनि राख्ने कोसिस गर्नेछु। डोनट बनाउनका लागि सर्वप्रथम म एउटा भाँडामा दुधलाई खन्याउँछु अनि चिनी र इस्टलाई पनि दुधमा राखिदिन्छु र त्यसैगरी अन्डालाई पनि फुटाएर दुधमा राख्छु। अब यसलाई राम्रोसँग मिक्स गर्नुपर्छ। गुलियो डोनट मन पर्छ भने 1-2 चम्ची चिनी एक्स्ट्रा पनि राख्न सक्नुहुन्छ। मिक्स गरिसकेपछि यसमा म मैदा राखेर मैदालाई मोल्छु। मैदा दुधमा राम्रोसँग मिक्स भइसकेपछि यसलाई म फराकिलो ठाउँमा खन्याउँछु। मैले पिठो अलि गिलो भएको कारणले थोरै मैदालाई राखेको छु, तर धेरै पिठो भने राख्नु हुँदैन। डोनट बनाउँदा हल्का गिलो खाले नै डो बनाउनु पर्छ। मैदालाई यस्तो तरिकाले हत्केलाको सहायताले 6-7 मिनेटसम्म मोल्नु पर्छ। यस्तो तरिकाले पिठो मुस्दा डोनट नरम बन्नेको साथै राम्रोसँग फुलिन्छ। दुई 3 मिनेट मोलिसकेपछि यसमा म थप 1 चम्ची घिउलाई राख्छु। घिउको सट्टा सनफ्लावर तेललाई पनि राख्न सकिन्छ। फेरि मैदालाई अघिको जसरी नै मोल्नु पर्छ। यसरी पिठो तन्किन थालिसकेपछि पिठो रेडी भयो भनेर थाहा हुन्छ। अब यो पिठोको डोलाई म 30 मिनेट जति रेस्ट गर्न दिन्छु। रेस्ट गर्न राख्दा डोमाथि यसरी थोरै तेल दरेर छोप्नु पर्छ, नत्र डोको बाहिरी भाग सुक्खा हुन थाल्छ। यसलाई मैले राखेको 30 मिनेट जति भयो। यो फुलेर लगभग डबल भएको छ। अब म हल्का हातले चलाउँदै यसमा भएको हावालाई निकाल्छु। धेरै बेर चाहिँ यसलाई मोल्नु हुँदैन। अब यसलाई म चाकुको सहायताले 2 भाग लगाउँछु र 2 भागलाई पनि टुक्राएर सानो सानो भागमा काट्छु। मैले एउटा मिडियम साइजको रोटीको लागि आवश्यक पर्ने जति पिठोको भाग लगाएको छु। अब एउटा पिठोको डो लिन्छु र यसरी पछाडि लग्दै स्मुथ डो रेडी गर्छु। यसरी म सबै डो रेडी गर्छु। मैले सबै डो रेडी गरिसके। अब यसबाट म डोनट बनाउन जाँदैछु। त्यसको लागि म एउटा डो लिन्छु र डोलाई हल्का हातले सबैतिर प्रेस गर्दै फिजाउँछु। यतिको भएपछि एउटा बोतलको बिर्को लिन्छु र यसको बीच भागमा बिर्कोलाई राखेर प्रेस गर्छु। यसरी यो डोनटको शेप बनिन्छ र अरु डोबाट पनि यसरी नै डोनट रेडी गर्छु।
अब यो डोनटहरू तेलमा तार्नको निम्ति रेडी भइसकेको छ। मैले यहाँ डोनट तार्नको निम्ति तेल ताप्नको लागि राखिसकेको छु। तेल मध्यम तातो भएपछि डोनटलाई म तेलमा राख्छु। तेललाई धेरै तातो चाहिँ बनाउनु हुँदैन। डोनट भित्रसम्म मजाले पाक्नको निम्ति मध्यम आँचमा बिस्तारै पकाउनु पर्छ। तल्लो साइडमा यसरी गोल्डन ब्राउन कलर देख्न थालेपछि यसलाई म पल्टाउँछु। देख्न सक्नुहुन्छ डोनटको कलर एकदमै राम्रो आएको छ। यसरी नै अर्को साइड पनि गोल्डन ब्राउन कलर नआउन्जेलसम्म पकाउनु पर्छ। अब यो डोनट पाकिसक्यो। यसलाई म बाहिर निकाल्छु र बाँकी रहेको डोनटलाई पनि यसरी नै पकाउँछु। सबै डोनट पाकिसकेको छ। डोनट माथि म पाउडर चिनीलाई छान्नेमा राखेर यसरी राख्छु, जसले गर्दा डोनट हेर्दा पनि राम्रो देखिन्छ। यसरी नै घरमा नै नरम डोनट बनाएर खान सकिन्छ। आशा छ भिडियो मन पर्यो होला। भिडियो मन पर्यो भने भिडियोलाई लाइक गर्नुहोला र च्यानललाई सब्स्क्राइब पनि गर्नुहोला।